माओवादी केन्द्रले पुस दोस्रो साता महाधिवेशन गर्यो महाधिवेशन पूर्व निर्धारित तालिका अनुसार सकिएन लम्बियो लम्बिनुको महाधिवेशनले बल्ल बल्ल केन्द्रीय सदस्य छान्यो तर अध्यक्ष लगायत पदाधिकारी छान्न सकेन महाधिवेशन सकिएको भोलिपल्ट बसेको केन्द्रीय समितिले अध्यक्षमा पुष्पकमल दाहाललाई निरन्तरता दियो तर अरू पदाधिकारी छान्ने काम थाँती राखियो साढे सत्र सय महाधिवेशन प्रतिनिधिले छान्नुपर्ने पदाधिकारी आठ महिनापछि स्थायी समितिका सदस्यले टुङ्गु लगाएका छन् माओवादी केन्द्रको महाधिवेशन पुष पन्ध्रमा सकाउने तालिका थियो तर निर्धारित तालिकाभन्दा तीन दिन ढिला सकियो उसलाई केन्द्रीय सदस्य चयनमा निकै सकस पर्यो निर्वाचन तालिका तीन पटक सार्वजनिक गरेर उसले सहमतिको प्रयास गर्यो दुई दिनको कसरतपछि उसले सहमतिका नाममा महाधिवेशन प्रतिनिधिलाई ताली बजाउन लगाएर दुई सय छत्तीस केन्द्रीय सदस्य छान्यो भोलिपल्ट ती सदस्यलाई बोलाएर दाहालले आफूलाई अध्यक्षमा निरन्तरता दिन लगाए तर विधानमा व्यवस्था गरिएका उपाध्यक्ष महासचिव सचिव लगायत पदाधिकारी छान्ने काम गरिएन दाहालको अनुसार थाती राखियो खासगरी महासचिव पदमा वर्षमान पुन्द्र जनार्दन शर्माले दावी गरेका थिए उनीहरूलाई मिलाउन सकस परेपछि दाहालले बैठक धकेल्दै आए शनिबार दाहालकै प्रस्ताव अनुसार स्थायी समितिको बैठकले पदाधिकारीको टुङ्गो लगाएको छ आकाङ्क्षीलाई व्यवस्थापन गर्न विधानमा हुँदै नभएका सङ्ख्यामा उपमहासचिव र सचिव बनाइएका छन् उनन र शर्मालाई पछि पारेर महासचिवको जिम्मेवारी देव गुरुङले पाएका छन् उनन र शर्मालाई अरू सहित उपमहासचिवमा उप थामथुम पारिएको छ माओवादी केन्द्रले महाधिवेशनको आठौँ महिनामा पदाधिकारीको टुङ्गो लगाएको हो हामीले पदाधिकारी अहिले विशेष अधिवेशन गर्ने निर्णय गरेका छौँ विशेष अधिवेशनसम्मको लागि पदाधिकारी तय गरेको छ जसअनुसार पदाधिकारीको विवरण यस प्रकार छ अध्यक्ष कमरेट प्रचण्ड पुष्पकमल धाल वरिष्ठ उपाध्यक्ष नारायणकाली श्रेष्ठ उपाध्यक्ष कृष्णबहादुर महरा त्यसपछि महासचिव देव गुरुङ उपमहासचिवमा गिरिराजमणि पोखरेल उपमहासचिवमा वर्षमान पुन उपमहासचिव हरिबोल गजरेल उपमहासचिवमा जनार्दन शर्मा उपमहासचिवमा पम्पा भूषाल उपमहासचिवमा माथि यादव पार्टीभित्र पुन र शर्मा दुवै दाहालका विश्वास पात्र हुन् समकालीन भएकाले पुन र शर्मा प्रतिस्पर्धी हुन् उनीहरू बीच को दाहालको नजिक हुने र पार्टी आन्दोलनको उत्तराधिकारी बन्ने भन्ने लडाइँ पनि छ यसैको फाइदा गुरुङले उठाएका छन् दुई हजार उनासत्तरीमा पार्टी विभाजन हुँदा गुरुङ मोहन वैद्यतिर लागेका थिए पछि रामबहादुर थापासँगै माओवादीमा फर्किएका गुरुङ त्यस यता दाहालसँग निकट छन् पार्टीमा दाहालको छवि प्रतिस्पर्धीलाई किनारा लगाउने नेताका रूपमा परिचित छ पुन र शर्माको सङ्गठनमा प्रभाव भएकाले चुनौती बन्न सक्नेमा दाहाल सचेत छन् सं। तर गुरुङको हकमा उनी दाहालको आदेशपालक मात्रै बन्न सक्छन् सङ्गठनमा उनको पकड छैन त्यसैले गुरुङ दाहालको रोजाइमा परेको पार्टीकै नेताहरूको बुझाइ छ माओवादीको एक्काइस सदस्यीय पदाधिकारीको लर्कोमा एकजना मात्र महिला अटाएकी छन् पम्फा भोसाललाई उपमहासचिव बनाइएको छ यो निर्वाचन माओवादीले महाधिवेशनमै विशेष महाधिवेशनको निर्णय गरेको थियो तर चुनाव र पार्टीभित्रको शक्ति सङ्घर्षले कहिले हुन्छ भन्ने चाहिँ निश्चित छैन क्यामेरामा रेकेश सिंहका साथ अक्षरका ग्यालेक्सी फोके काठमाडौँ